हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई यस छाहारीको चौतारीमा स्वागत छ। यसमा चाहिँ हामी कुनै एक टपिकमा रहेर छलफल तथा रमाइलो कुराकानीहरू गर्नेछौँ। र आज पनि मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाल तमु गुरुङ विद्यार्थी संस्थीका केन्द्रीय अध्यक्ष पुकार गुरुङज्यू। र आज हामी गुरुङहरूको संस्कार, संस्कृति, रीतिरिवाज अनि भाषाको बारेमा केही महत्त्वपूर्ण तथा केही रमाइला कुराकानीहरू गर्नेछौँ। साथसाथै उहाँको संस्थाको बारेमा पनि जानकारी लिनेछौँ। मेरो नाम चाहिँ पुकार गुरुङ, मेरो घर चाहिँ तनहुँ, साबिक बसन्तपुर वडा नम्बर 8 पर्छ। अहिले चाहिँ नि भानु नगरपालिका वडा नम्बर 7 अहिले चाहिँ हाल चाहिँ म चाहिँ काठमाडौँमा सामाकोसीमा बस्दै आइरहेको छु। मेरो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मानवशास्त्रमा चाहिँ मास्टर्स सकेर बसेको छु। अहिले चाहिँ म यो सबै गुरुङहरूको एउटा छाता सङ्गठन छ, तमी हिउला संस्थी गुरुङ राष्ट्रिय परिषद भन्ने, त्यस संस्थाको भातृ भगिनीहरू छ। त्यसमध्येको एउटा चाहिँ नेपाल तमु गुरुङ विद्यार्थी संस्थीको म चाहिँ अहिले नेपाल तमु गुरुङ विद्यार्थी संस्थीको केन्द्रीय अध्यक्षमा काम बसेर चाहिँ काम गरिरहेको छु। हजुरको यो संस्था भनौँ कि के भनौँ हाम्रो छात्र सङ्गठन के संस्था यो सामाजिक संस्था हो। यसको बारेमा हल्का जानकारी दिँदा किनकि हाम्रो थाहा छैन कति मान्छेहरूलाई होइन यस्तो खालको अब यसको यो नेपाल तमु गुरुङ विद्यार्थी संस्थी चाहिँ एउटा सामाजिक संस्था हो। यो संस्था चाहिँ 2052 सालमा चाहिँ माघको 26 गते चाहिँ स्थापना भएको हो। पहिलो राष्ट्रिय महाधिवेशन गरेर यसको चाहिँ के उद्देश्यहरू छन् र यो चाहिँ यसको चाहिँ के डिस्क्रिप्सन यो एउटा उद्देश्यहरू छ भनौँ न यसको चाहिँ होइन, यो किन स्थापना भयो भन्ने विषयमा चाहिँ म केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम त तमु विद्यार्थी भन्नाले के बुझिन्छ भन्नेबाट चाहिँ म सुरुवात गर्न चाहन्छु। तमु विद्यार्थी भन्नाले चाहिँ नेपाल र विश्वभरि तमु भनेर चिनिने एउटा मङ्गोल नस्लका सम्पूर्ण गुरुङ विद्यार्थीहरूलाई चाहिँ बुझाउँछ। गुरुङ विद्यार्थी छोजदी भन्ने चाहिँ जो छोजदी भन्नाले चाहिँ नि सभालाई बुझाउँछ, दी भन्नाले चाहिँ नि घरले बुझाउँछ, र सङ्गठन भन्नाले चाहिँ नेपाल तमु गुरुङ विद्यार्थी छोजदीलाई बुझाउँदछ। र यसको पदाधिकारी हुन्छ। पदाधिकारी भन्नाले चाहिँ केन्द्रीय समिति र मातहतका पदाधिकारीहरूलाई बुझाउँदछ। सदस्य पनि हुन्छ होइन। सदस्य भन्नाले चाहिँ विधिवत रूपमा नेपाल तमु गुरुङ विद्यार्थी संस्थीको सदस्यता लिइसकेका सम्पूर्ण तमु विद्यार्थीहरूलाई बुझाउँदछ। यसको चाहिँ केन्द्र पनि हुन्छ। केन्द्र भन्नाले चाहिँ केन्द्रीय कार्य समिति, केन्द्रीय सचिवालय र सङ्गठनको केन्द्रीय कार्यालयलाई समेत बुझाउँछ केन्द्र भन्नाले। र मातहतका समिति हुन्छ। मातहतका समिति भन्नाले चाहिँ केन्द्रीय समितिको मातहतमा रहेका विभाग, उपसमितिहरू, प्रादेशिक समन्वय समिति, जिल्ला समिति, क्याम्पस इकाइ समिति, उच्च मावि इकाइ समिति, गाउँ इकाइ समिति भनेर चाहिँ हामीले यसरी बुझ्छौँ। र यसका केही उद्देश्यहरू छ। स्थापना किन भयो भन्ने सन्दर्भमा पनि म तपाईँलाई केही कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु। जस्तो नेपालभरि चाहिँ विभिन्न चाहिँ तपाईँको शिक्षण संस्थाहरूमा चाहिँ अध्ययनरत तमु विद्यार्थीहरू बिच चाहिँ पारस्परिक सहयोगको चाहिँ अभिवृद्धिद्वारा चाहिँ भावनात्मक एकताको सूत्रमा आबद्ध गर्नको लागि हो। तमु विद्यार्थीहरूको चाहिँ तपाईँको शैक्षिक, बौद्धिक होइन राजनीतिक चेतनाको स्तरमाथि उठै रचनात्मक, सृजनात्मक कार्य गर्न प्रेरित गर्नको लागि पनि हो होइन। तमु भाषा, धर्म, संस्कार, संस्कृति, परम्पराको संरक्षण एवं प्रवर्धन गर्दै हरेक अभियानमा दृढ समर्थनका साथ सक्रिय सहभागी हुँदै गौरवपूर्ण इतिहासको उत्खनन र विकास गर्नको लागि पनि विभिन्न माध्यमहरूको यथोचित प्रयोग गर्दै चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउनको लागि पनि तमु भाषालाई जीवित राख्न मौलिक लिपिको चाहिँ आवश्यकता अध्ययन अनुसन्धान गरी उपयुक्त लिपिलाई चाहिँ तमु लिपिको रूपमा घोषणा गर्नको लागि अथवा कक्षाहरू सञ्चालन गर्नको लागि पनि हो। तर अहिले हाम्रो चाहिँ लिपि चाहिँ खेमा लिपि भनेर भन्छौँ, त्यसको अभियानको रूपमा अगाडि बढाउनको लागि पनि यो स्थापना भएको छ। अर्को कुरा भनेको चाहिँ
तमु विद्यार्थीहरूको हक, अधिकार, अस्तित्व, प्राप्ति र त्यसको संरक्षण एवं सम्वर्धनको निमित्त चाहिँ निरन्तर क्रियाशील रहने, सचेत रहनेका लागि पनि यो विद्यार्थी सङ्गठन चाहिँ स्थापना भएको। अर्को कुरा चाहिँ गरिब जेहेन्दार तमु विद्यार्थीहरूलाई चाहिँ उच्च चाहिँ शिक्षा, प्राविधिक शिक्षातर्फ प्रोत्साहित गर्न, छात्रवृत्ति र आर्थिक सहयोगका लागि आवश्यक कार्यक्रमहरूको तर्जु र प्रबन्धन गर्नको लागि पनि हो। र तपाईँको देश तथा अन्तर्देशीय होइन विदेशी विद्यार्थी सङ्गठनहरूसँग चाहिँ विभिन्न स्तरमा चाहिँ कूटनीति, मैत्रीपूर्ण र भाइचारा सम्बन्धको लागि एउटा विकास गर्नको लागि पनि यो चाहिँ स्थापना भएको म जानकारी गराउन चाहन्छु। अर्को केही राजनीतिक कुराको लागि पनि हो, जस्तै कि आत्मनिर्भरको अधिकार सहितको जातीय स्वायत्त राज्यको नयाँ संरचना निर्माण गर्नको लागि क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक, आर्थिक, सामाजिक, भाषिक तथा न्यायिक समानताको पक्षमा चाहिँ एउटा आवाजहरू उठाउनको लागि पनि क्रियाशील रूपमा चाहिँ सङ्गठित भएको संस्था हो। अर्को मातृभाषालाई चाहिँ विद्यालयदेखि चाहिँ विश्वविद्यालयसम्म अध्ययन गराउने र बहुभाषिक र बहुसांस्कृतिक विश्वविद्यालयको स्थापना गर्नको लागि चाहिँ एउटा दबावमूलक एउटा कार्यक्रम सिर्जना गर्नको लागि पनि हो। र आदिवासी जनजातिहरूलाई चाहिँ भूमिपुत्रको बोध गराउँदै होइन जातीय हक, पहिचान, अस्तित्वको निम्ति चाहिँ विभिन्न सहजातीय विद्यार्थी सङ्घ संगठनहरूसँग र जातीय सङ्घ संस्थाहरूसँग कूटनीतिक एवं मैत्रीपूर्ण सम्बन्ध राख्दै जातीय मुक्ति अभियान सञ्चालन गर्नको लागि पनि यो स्थापना भएको चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को के छ भन्नु होला भने यो थुप्रै उद्देश्यहरू छ यसको चाहिँ होइन। यो विदेश पलायनवादी जो प्रविधि छ हाम्रो गुरुङहरूभित्र अथवा राज्यको जो समस्या छ जाने होइन त्यसलाई निरुत्साहित गर्नको लागि त्यस्तो खालको प्रविधिलाई चाहिँ निरुत्साहित पार्ने र भूमिपुत्रको एउटा गहन जिम्मेवारी होइन वहन गर्ने प्रेरित गर्नको लागि पनि हो। र यो तमु समुदायमा चाहिँ यो तमु विद्यार्थीहरूमा जो परिवर्तित समयसँगै एउटा वैचारिक लेख रचना, साहित्य सिर्जना होइन प्रकाशन गर्ने एउटा उद्देश्य पनि हो। त्यसमा चाहिँ हामीले एउटा अभियान चलाउनको निम्ति पनि। अर्को चाहिँ जस्तो कि होइन सार्वजनिक सामाजिक सरोकारका विषयहरूमा पनि होइन आवश्यक विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने त्यो पनि हाम्रो रहेको छ। र भनौँ न यो सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गराउनको लागि पनि एउटा तमु समुदायलाई सचेत गराउनको लागि पनि यो नेपाल तमु विद्यार्थी छोस्दी स्थापना भएको चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ जानकारी गराउन चाहन्छु। एकदम धन्यवाद दाइ। दाइले धेरै राम्रो डिटेलमा दिनुभयो, आफ्नो जानकारी दिनुभयो यस संस्थाको बारेमा। दाइ एउटा सानो कुरा सोध्न चाहे दाइ मैले, जस्तो अब अघि तपाईँले भन्नुभयो छात्रवृत्ति पनि दिने एकदम गरिब जेहेन्दार विद्यार्थीहरूलाई भन्नुभयो होइन। अनि यसको चाहिँ के छ दाइ सिस्टम त? अब यदि कोही एउटा विद्यार्थी उसको परिवार ब्याकग्राउन्ड एकदम कमजोर छ तर एकदम पढ्न चाहन्छ भने उसले कसरी तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्छ र उसले पाउने तरिका कस्तो हुन्छ छात्रवृत्तिको कुरा चाहिँ दाइ? यो छात्रवृत्तिको कुरामा चाहिँ नि हामीसँग 6.5 लाखको चाहिँ अक्षय कोष छ। यो अक्षय कोषमा चाहिँ कम्तीमा यो एसई दिएर बसेका विद्यार्थीहरू अनि प्लस टू चाहिँ उत्तीर्ण गरेका विद्यार्थीहरू र ब्याचलर्स सकेर चाहिँ बसेका विद्यार्थीहरू जो चाहिँ नि उत्कृष्टता चाहिँ एउटा चाहिँ अङ्क चाहिँ प्राप्त गरेका हुन्छन् होइन। उनीहरू चाहिँ एउटा विभिन्न चाहिँ आर्थिक चाहिँ एउटा अवस्थाका कारणले गर्दाखेरिमा उच्च शिक्षा अझ अगाडि बढ्नको लागि चाहिँ अवरोध भइरहेको सन्दर्भमा चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ नि निवेदन चाहिँ नि आह्वान गर्छौँ। अनि निवेदन चाहिँ आइसके पछाडि हामीले एउटा खालको क्याटेगोरीहरू चाहिँ छुट्याइसके पछाडि चाहिँ उनीहरूको भनौँ न एउटा मार्कको ग्रेडिङको कुराहरू, जिपिएको कुराहरू हेर्छौँ, भूगोलको कुरा हेर्छौँ। त्यस पछाडि चाहिँ पारिवारिक आर्थिक चाहिँ तपाईँको चाहिँ स्थिति अवस्थाको चाहिँ अवस्थाहरू हामीले हेर्छौँ। त्यसपछि उसको दृढता शक्ति भनौँ न उसले चाहिँ साँच्चै छात्रवृत्ति पायो भने चाहिँ नि पढ्न चाहन्छ कि चाहँदैन एकदम चाहिँ होइन त्यो खालको स्थितिहरूलाई चाहिँ हामी सबै मूल्याङ्कन गरेर चाहिँ एउटा समिति मार्फत चाहिँ नि हामीले चयन गराएर प्रत्येक वर्ष चाहिँ नि हामीले छात्रवृत्ति चाहिँ प्रदान गर्दै आइरहेका छौँ। एकदमै धन्यवाद दाइ जानकारीको लागि। अनि तपाईँलाई म अलि सुरुको कुरा सोध्न चाहन्छु दाइ, हाम्रो यो गुरुङ जातिहरूको बारेमा हाम्रो उत्पत्तिको थोरै हिस्ट्री दाइ के जानकारी दिनुहोस् न दाइ, किनकि धेरै मान्छेलाई थाहा नहुन सक्छ नि त होइन गुरुङ ठ्याक्कै कहाँबाट आयो भनेर। हजुर यस्तो छ यो चाहिँ अलिकति हामीले अहिले चाहिँ थाहा पाए अनुसार चाहिँ नि गुरुङहरू चाहिँ यो खोला सप्रेट हो होइन। खोला सोतरमा चाहिँ बसेर चाहिँ त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा एउटा चाहिँ तपाईँको घनपोखरा लम्बुको घनपोखरातिर चाहिँ बसाइ सरेर गएको, एउटा चाहिँ सिक्लेसमा आएर बसेको, एउटा चाहिँ नि एउटा ग्रुप चाहिँ नि समूह चाहिँ नि तान्तिङमा आएर बसेको भन्ने चाहिँ नि हामीले
चाहिँ त्यो पाएका छौँ। तर यसलाई चाहिँ नि हाम्रो एकजना चाहिँ मानवशास्त्री टेकबहादुर गुरुङले चाहिँ नि अनुसन्धान गर्नुभएको छ। उहाँको चाहिँ तपाईँले त्यो लेखहरू त्यो चाहिँ भनौँ न थेसिस पढ्नुभयो भने चाहिँ हाम्रो विद्यार्थी साथीहरूले चाहिँ अलिक एकाडेमिकल्ली चाहिँ त्यो कुराहरू थाहा पाउनुहुन्छ होला। तर यति मात्र बुझौँ कि हामीले चाहिँ नि गुरुङको चाहिँ भनौँ न त्यो चाहिँ एक थरी मान्यता चाहिँ एउटा नेपालभित्र नै होइन गुरुङहरूको चाहिँ नि हरेक कुराको उत्पत्ति भएको भन्ने पनि छ। एक थरीको बुझाइ चाहिँ नि होइन होइन यो चाहिँ चाइना तिब्बतियनबाट भनौँ न यो चाइना प्रवेश गर्दै चाहिँ मङ्गोलाइट हुँदै चाहिँ आएको भन्ने पनि एउटा खालको बुझाइहरू छ होइन। त्यसो हुँदाखेरिमा म चाहिँ अलिकति एकाडेमिकली मैले त्यसमा रिसर्च नगरेको कारणले गर्दाखेरिमा चाहिँ मैले जति तथ्यहरू चाहिँ मेरा विद्वानहरूले गुरु विद्वानहरूले भन्नुभएको छ, सार्वजनिक गर्नुभएको छ, त्यसको आधारमा मात्र मैले अलिकति भन्न चाहेँ। धेरै कुरा त अब विज्ञहरूसँगै हामीले सोध्नु पर्छ। दाइ अब हामी गुरुङ जातिहरू अरूभन्दा अलिक फरक के कारण छ दाइ? एक दुईवटा कारणहरू के छ दाइ? होइन, कारण त एउटा सबैभन्दा ठुलो कुरा त भाषाको कुरा हुन्छ होइन। उसले भनौँ न समाजमा चाहिँ नि एक्सर्साइज गरेको संस्कृति रीतिथिति हुन्छ नि, त्यसको कारणले हुनसक्छ। अर्को चाहिँ नि भूगोलको कारणले हामी चाहिँ अलिकति चाहिँ हिमालको चाहिँ मतलब भनौँ मध्य पहाडमा चाहिँ बस्ने त्यो खालको भूगोलको कारणले हुनसक्छ। अनि अर्को चाहिँ धर्मको कारणले चाहिँ होइन। यी कुराहरूले चाहिँ नि अरू समुदायभन्दा चाहिँ हामी भाषिक कारणले, धार्मिक कारणले, सांस्कृतिक कारणले र भौगोलिक कारणले चाहिँ फरक छौँ भन्ने चाहिँ हामीले पाउँछौँ। दाइ हामीलाई यो सरकारद्वारा छ नि दाइ होइन, हामी गुरुङ जातिको लागि भनेर छुट्याएको त्यस्तो कुनै हक अधिकारहरू, त्यस्तो कुनै सेवा सुविधाहरू सरकारी निकायमा जुन हामी पाउन सक्छौँ त्यस्तो कुनै छ त दाइ? केही छ? त्यो छ नि हजुर। त्यो त्यही तपाईँको भनौँ न अब सरकारले चाहिँ जो हामीले 65-63 आन्दोलन पछाडि र 10 वर्ष जनयुद्धको चाहिँ तपाईँको सफल पछाडि चाहिँ नि जो आरक्षण पाएका छौँ होइन, समावेशी कोटाहरू पाएका छौँ, त्यो सबैभन्दा ठुलो उपलब्धिका कुराहरू चाहिँ हो। ती मार्फत नै हामीले आफ्ना चाहिँ जातीय अधिकारको कुराहरू होइन तपाईँको चाहिँ सम्बोधन हुन बाँकी भएका चाहिँ इस्युहरू मुद्दाहरूलाई चाहिँ नि तिनै चाहिँ भनौँ न एउटा चाहिँ समानुपातिक समावेशी अन्तर्गतको चाहिँ कोटाहरूबाट आरक्षणहरूबाट चाहिँ हामीले आवाजहरू हाम्रा चाहिँ मान्यहरूले आवाजहरू उठाउँदै आएको पनि छ। त्यसलाई चाहिँ चाहिँ त्यो सैद्धान्तिक अनुसार चाहिँ कतिपय कुराहरू त्रुटिहरू छन्, त्यसलाई चाहिँ सुधार्नुपर्छ र त्यो चाहिँ हुबहु एउटा सैद्धान्तिक पक्षबाट चाहिँ कार्यान्वयन र संस्थागत हुनुपर्छ भन्ने पनि हाम्रो माग चाहिँ रहेको छ। जस्तो हामीले अहिलेको करेन्ट टाइममा हामीले त्यस्तै हामी मागिरहेको मागहरू त्यस्तो के छ दाइ जसले गर्दा हामी पनि आवाज उठाउन सक्छौँ हाम्रो लेभलबाट? एकदमै त्यो हामीले अहिले रिसेन्टली उठाइरहेको भनेको चाहिँ मातृभाषामा शिक्षाको चाहिँ ग्यारेन्टीको लागि होइन। तपाईँको माध्यमिक तहसम्मको जो संविधान चाहिँ निःशुल्क एउटा पठन पाठन गर्ने एउटा पढ्ने एउटा व्यवस्था चाहिँ सुनिश्चित गरेको छ, त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्नुपर्छ होइन। तपाईँको चाहिँ कम्तीमा प्राथमिक तहसम्म चाहिँ हामी चाहिँ आदिवासी जनजातिहरूको मातृभाषामा चाहिँ शिक्षा चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाइरहेका छौँ। र अर्को कुरा चाहिँ सार्वजनिक विधा जो चाहिँ तपाईँको चाहिँ यो 62-63 चाहिँ जनआन्दोलन पछाडि चाहिँ जो राष्ट्रिय पर्वको रूपमा चाहिँ सार्वजनिक विधा चाहिँ दिँदै आइरहेको थियो आदिवासी जनजातिहरूको चाडपर्वलाई, त्यो चाहिँ कटौती हुन पुगेको छ। त्यसलाई चाहिँ हामीले फेरि राष्ट्रिय एउटा चाडपर्वकै रूपमा चाहिँ सार्वजनिक विधा चाहिँ दिन सक्नुपर्छ भन्ने चाहिँ हाम्रो अझै पनि चाहिँ त्यो चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ हामीले अगाडि सारिरहेका चाहिँ छौँ। जस्तो हाम्रो हामीले अब गुरुङ जाति भएर हामीले मनाइने चाडपर्वहरूको बारेमा भनिदिनु दाइ। जस्तो एक त लोसार त भयो होइन मेन, अरू त्यस्तो केही छ कि दाइ? जस्तो हाम्रो विभिन्न ठाउँ अनुसार फरक हुन्छ होइन। जस्तो अब ठाउँ अनुसार मनाइने अब चाडपर्वहरूको बारेमा के जानकारी दिनु हामी गुरुङ भएकै कारणले यस्तो छ जस्तो कि हामीले मनाउने चाडपर्वहरू चाहिँ नै भनौँ न एउटा हिसाबबाट चाहिँ अब भनौँ न लोसार हामीले मनाउँछौँ होइन, तमु माघी भन्छौँ हामीले, अनि तमु क्यु भेले मे भन्छ होइन, धनु सिकारी पूजा भन्छौँ हामीले। अर्को चाहिँ संविधान पर्व भन्छौँ हामीले। अर्को चाहिँ सृष्टि सिर्जना दिवस हामीले भन्छौँ। र अर्को चाहिँ हामीले तमु खोला सोप्रेटो स्थापना दिवस भन्छौँ होइन। मैले केही कुराहरू चाहिँ नेपालीमा भने किनभने मलाई चाहिँ गुरुङ भाषामा चाहिँ बोल्नलाई पनि त्यो प्रोनाउन्सिएसन गर्न अप्ठ्यारो
कारणले गर्दाखेरिमा मैले नेपालीमा मैले भाषण गरेँ। अनि त्यसो हुँदाखेरिमा यी चाडपर्वहरू चाहिँ छ, तर यथापि हामीले चाहिँ यसलाई एउटा अभियानको रूपमा चाहिँ हाम्रो मातृ संस्थाले पनि, विद्यार्थीले पनि, विभिन्न भातृ भगिनी संस्थाहरूले पनि अगाडि बढाएको छ। यसलाई चाहिँ कुनै न कुनै रूपबाट चाहिँ हामीले संस्थागत गर्ने र यसलाई चाहिँ भव्य रूपमा चाहिँ मनाउँदै एउटा चाहिँ जानुपर्छ भन्ने आह्वान पनि हामीले उठाइरहेका छौँ। जस्तै अब यो भाषाको बेलामा त्यही भाषा हाम्रो ठाउँ अनुसार फरक फरक बोलिन्छ र दाइ, जस्तो उता पोखरातिर बोलिने भाषा एउटा, गोर्खा तनहुँतिर बोलिने भाषा अर्को, अलिकति फरक फरक छ र दाइ? हजुर, यो चाहिँ नि यस्तो हुँदो रहेछ, मलाई चाहिँ यो लिङ्ग्विस्टिक एउटा चाहिँ एउटा पर्सपेक्टिभबाट चाहिँ नि हेरिराख्दाखेरिमा चाहिँ भनौँ न एउटा प्रत्येक चाहिँ नि एउटा माइल पछाडि चाहिँ एउटा शब्दहरू, त्यसको भाष्यहरू चाहिँ परिवर्तनहरू हुन्छ अरे भन्ने चाहिँ मैले बुझेको थिएँ। सायद त्यही अर्थबाट पनि हामीले बुझिराख्दाखेरिमा चाहिँ हाम्रा विभिन्न चाहिँ इतिहासमा होइन, यो राज्य एकीकरणको 24 राज्यको पालामा चाहिँ विभिन्न ठाउँमा चाहिँ सैनिक एउटा चाहिँ होइन भएर चाहिँ जाने क्रममा चाहिँ मलाई लाग्छ कि यो भाषिक चाहिँ एउटा शब्दहरूमा भाषिक एउटा तपाईँको चाहिँ प्रोनाउन्सिएसन गर्ने चाहिँ लयहरूमा चाहिँ अलिकति डिफ्रेन्सेस देख्नु चाहिँ स्वाभाविक नै हुन्छ। यथापि पनि हामीले चाहिँ गुरुङ भाषाको एउटा भनौँ न एउटा हाम्रो पहिचान हो नि त होइन, त्यसलाई चाहिँ हामीले एकदमै चाहिँ भाषिक चाहिँ फरकहरू, शब्दहरू फरक भयो, यसलाई चाहिँ उपयुक्त बनाउनुपर्छ भन्ने पनि केही कुरामा चाहिँ बहसहरू भएको छ। तर हामीले यसलाई कतिसम्म बनाउन सक्छौँ, कतिसम्म बनाउन सक्दैन भन्ने कुराहरू चाहिँ अहिलेको यो भनौँ न यो मार्केट इकोनोमीले कसरी डिटर्मिनेसन गरिरहेछ होइन, यो ग्लोबलाइजेसनले मोडर्नाइजेसनले चाहिँ कसरी हाम्रा चाहिँ होइन खानपानदेखि दैनिक जीवनयापनमा चाहिँ असर गरिरहेको छ भन्नेले पनि भाषिक कुराहरूमा चाहिँ फरक पार्छ भन्ने मेरो विश्वास छ। त्यस कारणले चाहिँ केही फरकहरू हामीले पाएका छौँ। त्यो चाहिँ नि एकदमै स्वाभाविक नै मैले चाहिँ त्यो रूपबाट बुझेको छु। हामीले देखिरहेका छौँ जस्तो थकाली खाना भनेपछि एउटा हुन्छ नि होइन, अनि अब नेवारी खाना भनेपछि सबैलाई थाहै छ। जस्तो हाम्रो नि गुरुङको स्पेसल गुरुङ खाना भनेर त्यस्तो के छ दाइ? यस्तो छ जस्तो त्यो चाहिँ एउटा मलाई पनि एक्ज्याक्टली चाहिँ नि के अरे यही खाना भन्ने त मलाई पनि थाहा छैन। किन भन्दा मेरो बुवा आमाले चाहिँ नि मेरो गुरुको के हो त टिपिकल खाना भन्ने मेरो बुवा आमाले पनि सायद चाहिँ खानु भएन होला, नखाइसके पछाडि थाहा पाउनु भएन होला, नथाहा पाए पछाडि मलाई भन्नु भएन होला। अनि त्यसो हुँदाखेरिमा चाहिँ यही भन्ने चाहिँ छैन। तर स्पेसली हामीले चाहिँ खाने भनेको चाहिँ नि अब भनौँ न एउटा चाहिँ नि रोटी होइन, सेलरोटी भन्छौँ। त्यस पछाडि अर्को भनेको चाहिँ नि नारेपा होइन, रक्सी चाहिँ हामीलाई नभई नहुने, त्यो चाहिँ नि हाम्रो एकदमै परम्परागत चाहिँ नि अत्यावश्यक नभई नहुने चाहिँ नि रोटी चाहिँ हरेक कुरामा चाहिँ त्यो चाहिन्छ भन्ने चाहिँ नि मैले सुनेको हो होइन, थाहा पाएको हो, मैले बुझेको चाहिँ त्यति हो भाइ। एउटा कुरा यो अति नै रमाइलो लाग्छ मलाई चाहिँ होइन, जस्तो अब गुरुङ भनेपछि चाहिँ हाम्रो चाहिँ अब पहिला अब अझै पनि कता त छ होला, जस्तो हाम्रो मामा फुपूको छोराछोरीको बिहा गर्ने चलन छ नि त होइन। अब हाम्रोतिर चाहिँ त्यस्तो खासै गरेको छैन होइन। पहिला त हप्के जमाएर चाहिँ अब जसरी नि मामाको के अरे फुपूको छोरा समथिङ जसरी गर्नै पर्छ भन्ने थियो अरे पहिला, यो कतिको सत्य हो त? होइन, त्यो चाहिँ नि अब एउटा हिसाबले चाहिँ नि हाम्रो समाजमा हामीले देखेका कुरा हो होइन। अब त्यो मामापट्टि पनि फुपूपट्टि पनि हकदारी चाहिँ गर्न पाउने भन्ने हिसाबबाट चाहिँ त्यो सत्य कुराहरू हामीले पनि थाहा पाएको। तर त्यसमा चाहिँ नि हामीले किन त्यसो गर्यो भन्ने कुरातिर चाहिँ नि अनुसन्धान गर्नुपर्छ होला। सायद चाहिँ त्यो बेलामा चाहिँ नि भनौँ न छोरी भनेको चाहिँ एकदमै 9 डाँडा काटेर दिनेमा चाहिँ बाबा आमाले चाहिँ नि एउटा भनौँ न चिन्ता गर्ने होइन, छोरी चाहिँ 9 डाँडा काटेर गयो भने कसरी खायो होला, कसरी बस्या होला, हेला होप्चो माया प्रेम गरेको छ कि छैन भन्ने थाहा नहुन सक्छ त्यो बेलामा। अनि त्यस पछाडि अर्को चाहिँ प्रोपर्टी के, जस्तो कि मैले कमाएको सम्पत्ति अथवा मैले दिने दान होइन, मैले चाहिँ मेरो चाहिँ भनौँ न ज्वाइँलाई दिने, मेरो बुहारीलाई दिने जो सम्पत्ति चाहिँ नि अन्यत्र नजाओस् है, त्यो आफ्नै परिवारभित्र चाहिँ नि ती सम्पत्तिहरू, ती मायाहरू, ती भावनाहरू, ती सबै कुरा चाहिँ नि अधिकारहरू चाहिँ नि आफ्नै परिवारभित्र चाहिँ नि सुनिश्चित होस् भन्ने हिसाबले पनि हिजोका दिनमा चाहिँ आफ्नो फुपू मामा चेलीको चाहिँ छोरीबेटीहरू चाहिँ हकदारी गर्ने चाहिँ कुरा हुनसक्छ। र त्यसरी नै एउटा विभिन्न सामाजिक दृष्टिकोणबाट, मानवशास्त्रीय दृष्टिकोणबाट पनि एउटा विश्लेषणहरू गरेको चाहिँ हामीले पाउँछौँ। त्यो अझै पनि छ कता कता
त्यो अझै पनि छ भाइ, अझै पनि छ होइन। त्यो चाहिँ नि कस्तो भन्दाखेरिमा एउटा चाहिँ हिजोदेखि चलिआएको एउटा परम्पराको हिसाबले पनि र कतिपय कुरामा चाहिँ त्यो युज टु हुन्छ नि मान्छेहरू होइन, युज टु हुन्छ नि त त्यो एउटा आफ्नो परम्परालाई हाम्रो दिमागले हाम्रो हरेक चाहिँ जीवनयापन गरिराख्दाखेरिमा पर्सिभ गरेको जुन नलेज छ त्यसले त सही भन्छ नि त, सही लाग्दासम्म त ठिक लाग्छ नि त जो कुरा पनि होइन। त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ। अब अझै नि अब जस मलाई चाहिँ त्यो कुरा रमाइलो लाग्छ कि दाइ। हजुर अनि दाइले अब हल्का यो दाइको यो फिल्महरू कति हेर्नुहुन्छ? म फिल्म हेर्छु भाइ, मलाई चाहिँ मनपर्छ नेपाली फिल्महरू, हिन्दी फिल्म। मैले चाहिँ गुरुङ फिल्म कुरा गर्दा हाम्रो नेपालमा फर्स्ट बनेको गुरुङ फिल्म के होला दाइ? पाते फिल्म हो भाइ, पाते फिल्म हो, जो चाहिँ नि मेरै आफ्नै मामाले चाहिँ त्यति बेला चाहिँ बनाउनु भएको। उहाँ कलरमा चाहिँ के ब्ल्याक एन्ड व्हाइटमा थियो? त्यति बेला कलर नै हो कि जस्तो लाग्छ है मलाई चाहिँ, कलरै हो जस्तो लाग्छ। यो हाम्रो गुरुङ भाषाको फिल्महरू यो हलमै चल्छ दाइ कि सेपरेटली रिलिज गर्छ? चल्छ हलमा पनि चलेको इतिहासहरू छ होइन। अब तपाईँको चाहिँ लमजुङमा भयो, त्यस पछाडि आएर चाहिँ आँबु खैरनी, तनहुँको आँबु खैरनीमा भयो, पोखराका केही चाहिँ फिल्महरूमा भयो होइन। यसमा चाहिँ चलेको चाहिँ छ। दाइले गीतहरू कति गाउनुहुन्छ दाइ? मलाई गीत चाहिँ नि म सुन्न चाहिँ नि मन पराउँछु, आफ्नो समुदायगतको चाहिँ गीतहरू फिल्महरू होइन, हेर्न सुन्न चाहिँ एकदमै मनपर्छ। तर म आफूलाई चाहिँ गाउन चाहिँ आउँदैन, किनभने अब त्यो सबै पुरै मजाले आउँछ दाइ? आउँदैन भाइ, आउँदैन। म गुरुङ भाषा बुझ्छु, केही कुराहरू बुझ्छु होइन। म पनि सानैदेखि चाहिँ नि आफ्नो गाउँठाउँमा जन्मे पनि, गाउँमै जन्मे पनि, मेरो अध्यात्मिक समय चाहिँ नि अलिकति बजार केन्द्रित भएको कारणले गर्दाखेरिमा पनि होला। त्यसो हुँदाखेरिमा केही भाषिक कुरामा चाहिँ म कमजोरी छु। नभए दाइले एउटा गुरुङ भाषा गीत गाउन लगाउँ के भन्ने प्लान थियो दाइ? होइन, त्यो चाहिँ नि मेरो पिता पनि परेन होइन। अब मलाई खासै भनौँ न त्यो आफ्नो ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरिमा होइन, त्यो चाहिँ उच्चारण गर्नमा पनि समस्या पर्छ। तर मलाई अत्याधिक मनपर्छ। हुन्छ दाइ, अब दाइ अब खासै अब प्रश्न पनि छैन दाइ मसँग होइन। अब छोटो मिठो कुरा गरेर केही जानकारी लिउँ भनेर दाइले दुःख दिएको हो। अब धेरै कुराहरू सिक्न पाएँ त आज मैले तपाईँसँग कुरा गरेर। अब दाइले पनि अब आशा गर्छु तपाईँलाई नि झ्याउ लागेन होला, बोर लागेन होला दाइ? होइन, मलाई त एकदमै खुसी लाग्यो भाइ, यस्तो खालको कार्यक्रमहरू जो तपाईँहरूले गर्नुभएको छ होइन। यसमा चाहिँ भनौँ न एउटा खालको चाहिँ एउटा म्यासेज दिने वेमा चाहिँ होइन तपाईँले आयोजन गर्नुभएको छ। एउटा भावना सम्बन्ध राख्नको लागि एउटा भनौँ न एउटा त्यो खालको वेमा चाहिँ हामीले बुझ्नुपर्छ होला। यो एउटा लकडाउनको एउटा सदुपयोग पनि हो, एउटा सृजनात्मक कार्य हो नि त यो त होइन। त्यही भएर त्यसरी हामीले हेर्नुपर्छ। लास्टमा अब मैले तपाईँलाई के सोध्न बिर्सेँ होला दाइ होइन, अब तपाईँलाई तँलाई भित्र भन्नुपर्ने छ कुनै एज अ म्यासेजको रूपमा होइन, के छ भन्दा मैले तपाईँलाई के सोध्न बिर्सेँ होला अथवा सोध्न जानिनँ होला, तपाईँलाई के भन्न मन छ होइन, के भन्नु जरुरी छ जस्तो लाग्छ भने भनिदिनु। होइन, मलाई चाहिँ नि अबको तमु विद्यार्थीहरू युवाहरूको चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो पहिचान खोज्नको लागि चाहिँ लड्नुपर्छ। आफ्नो देशमा रोजगारी गर्नको लागि, के उत्पादन गर्नको लागि, के समाज परिवर्तनको लागि होइन, त्यसको लागि चाहिँ युवाहरू जाग्नु जरुरी छ होइन। अर्थबाट चाहिँ हामीले विभिन्न चाहिँ निजामती क्षेत्रमा हामी प्रवेश गर्नको लागि होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ होइन त्यो खालको चाहिँ भनौँ न एउटा सांस्कृतिक अभियान बचाउनको लागि होइन, यो एउटा समुदायको चाहिँ भाषिक सांस्कृतिक पक्षलाई चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्दा त्यो अभियानमा चाहिँ हामीहरू लाग्नु जरुरी छ। त्यस कारणबाट चाहिँ हामीले एकदमै सकारात्मक सोच विकास गरेर हिँड्नुपर्छ। हामी अनुसन्धानमुखी हुनुपर्छ, अध्ययनमुखी हुनुपर्छ होइन। त्यो अर्थबाट चाहिँ हामी युवाहरू विद्यार्थीहरू चाहिँ अगाडि जाग्नुपर्छ, अगाडि हिँड्नुपर्छ भन्ने चाहिँ म सबैजना हाम्रा विद्यार्थी भाइहरूलाई चाहिँ म्यासेज दिन चाहन्छु। दाइ आइदिनु भयो, मैले त्यति कल गरेर भन्दाखेरि दाइ रेडी भइदिनु भयो, एकदमै खुसी लाग्यो दाइ। दाइ धेरै हम्बल हुँदो रहेछ होइन। हुन्छ दाइ, धन्यवाद दाइ, आइदिनु भयो, आफ्नो हल्का केही कुरा बुझाइदिनु भयो मलाई पनि अथवा हाम्रो हेर्ने भ्युवर्सहरूलाई पनि सबैलाई। तपाईँले यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। म पनि एकदमै तपाईँलाई फेरि कल गर्छु दाइ। एकदमै मलाई पनि एकदमै खुसी लागेको छ भाइ। यो तपाईँले जसरी चाहिँ मलाई फोन गरेर बोलाइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो
भयो होइन जो खालको चाहिँ मलाई एउटा बोल्ने अवसर प्रदान गरिदिनु भयो त्यसको लागि चाहिँ म तपाईँलाई लगायत तमु विद्यार्थी छहारी परिवारलाई पनि हृदयदेखि चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।